गुड मर्निङ। आज चाहिँ म कोटेश्वरमा छु। मर्निङको चाहिँ अलमोस्ट 6:15 छ। सो आज चाहिँ हामी जाँदैछौँ नयाँ हाइकिङमा जाँदैछौँ भूत छाँगा, जुन चाहिँ सिन्धुपाल्चोकमा छ। यो चाहिँ कोटेश्वरमा हामी गाडीमा पर्खिरहेका छौँ अनि हाम्रो एक दुईजना चाहिँ मान्छेहरू चाहिँ आउँदै हुनुहुन्छ। सो लेट्स सी आजको चाहिँ मोस्ट अफ द टाइम 3 हप्तापछि चाहिँ आज हाइकिङमा जाँदैछु। 3 हप्तापछि because of some health issues. Hello, good morning. Welcome again, guys. We are currently standing at Koteshwar, going to Bhoot Chhanga waterfall. I don't know why it's named Bhoot. We will find out there. And ready to take again another challenge. So be with us. Be with us. Subscribe to our channel so. Zero किलोमिटरमा हामी छौँ। अब चाहिँ यहाँ खाजा खाइसकेपछि चाहिँ अब चाहिँ फेरि हाम्रो चाहिँ जर्नी चाहिँ सुरु हुँदैछ। कस्तो लागिरहेछ आजको हाइकिङ तपाईँलाई? रमाइलो लागेको छ, घाम लागेको छ होइन। मजाले चिसो झर्नामा नुहाएर मजाले 10-12वटा फोटो खिचेर त्यसपछि घाम ताप्ने, सुकेर अनि घर जाने फोटो। हेलो विधान सर, आफ्टर लङ टाइम। यस, कस्तो लागिरहेछ? हाउ यु फिलिङ टुडे? धेरै राम्रो छ। ओके, वेलकम टु द मिस्टिका स्टुडियो। सो आज चाहिँ हामी नयाँ हाइकमा आएको छौँ। आज चाहिँ हामी जाँदैछौँ भूत छाँगा र अहिले छौँ हामी चौतारामा। 45 जना आज पनि काठमाडौँ हाइकिङ ग्रुपले चाहिँ आज अर्गनाइज गरेको छ। सो अब चाहिँ इन्ट्रोडक्सनको पार्ट हामी सघाउँछौँ। हेलो। सो हामी चाहिँ इन्ट्रोडक्सनको पार्ट सकाइसकेपछि चाहिँ अब भूत छाँगामा चाहिँ जाँदैछौँ। सो यहाँबाट चाहिँ करिब 1 घन्टा जतिको चाहिँ बाटो हुन्छ। हामी हाइकिङ जान्छौँ। त्यहाँ चाहिँ 7 बजीबाट गाडीमा आएर अनि यहाँनिर चाहिँ कति बज्यो? करिब बज्यो 10 है, 10 बज्यो। भनेपछि करिब 3 घन्टा चाहिँ गाडीमा हामी आइसकेपछि चौतारामा 3 घन्टा। अब 1 घन्टा चाहिँ हामी हाइकिङ अब सुरु हुन्छ। So welcome guys to the video again. It's like we have lost our path. We don't know. We are walking on the uncharted territory, you know. So we really don't know what has happened to this village. So let's pray for us, brother. Guys, भूत छाँगा प्रवेशद्वार चाहिँ हामी आइसकेका छौँ। चौताराबाट चाहिँ गाडीमा ओर्लेर हामी यहाँ आएको है। अब चाहिँ 2.5 किलोमिटर्स यहाँबाट छ। ए भिडियो बनाउनु मिल्छ नि? ए यो गाउँको नाम चाहिँ के हो अङ्कल? मगुवा हो। ए भूत छाँगा चाहिँ यहाँबाट कति टाढा पर्ने हो र? ए धेरै घुम्न आउनुहुन्छ हिजो आज यहाँनिर? घुम्न आउने मान्छेहरू कतिको आउँछ? शनिबार आउनुहुन्न, कहाँ आउँछन्, तर तपाईँहरू चाहिँ अब कहाँ हो, यतैको हो। काठमाडौँबाट आएको हामी चाहिँ। विदेशीहरू नि आउँछ। ए हो, ल हस्। विदेशी आउँछ। ए Right. How are you feeling right now? Hot. Okay, interesting. So हामी चाहिँ
एउटा रेस्टुरेन्ट रहेछ यहाँनिर भुट छाँगा लाइक अब चाहिँ 1 किलोमिटर जति मात्रै होला सो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ यहाँनिर हामीसँगै हाइकमा आउनु भएको छ उहाँ हेलो कस्तो लागिरहेछ हाउ यु फिलिङ भेरी गुड न फर्स्ट टाइम हाइकिङ वाउ अगाडिको ग्रुप चाहिँ गइसक्नु भएको छ अनि यहाँबाट चाहिँ त्यो एरो राख्नु भएको छ यो बाटो चाहिँ हामी जानुपर्छ यो त्यो साइनहरू काठमाडौँ हाइकिङ ग्रुपको पपुलर साइन हो यो चाहिँ कस्तो लागिरहेछ हामी भुट छाँगा अब पुग्नै लागेको छौँ एकदम एक्साइटेड छौँ अब त्यहाँ गएर चाहिँ स्विमिङ गरेर अनि हामी फर्केर फेरि अर्को हामी चाहिँ भुट छाँगा झरनाको नजिकै पुग्यौँ अझै 1.5 किलोमिटर्स बाँकी छ हामी चाहिँ माथिसम्म हामी मोटर बाटो आइरहेको थियौँ यहाँसम्म चाहिँ अनि अब चाहिँ मोटर बाटो सकियो यहाँबाट चाहिँ सिडीहरू सब बनिसकेको छ अहिलेसम्मको हाइक चाहिँ वाज क्वाइट गुड तर इन्ट्रेस्टिङ त्यति साह्रो इन्ट्रेस्टिङ छैन अब झरनामा पुगेपछि चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ यो हो भुट छाँगा फाइनली डेस्टिनेसन्समा हामी आइसकेको छौँ दिस इज भुट छाँगा जुन चाहिँ सोचेर आइएको हुन्छ नि त्यो चाहिँ यहाँनिर छ कि अलमोस्ट मोर देन 50 मिटर्स लामो झर्ना अनि अहिले चाहिँ अलिकति व्यवस्थित पनि भइसकेको रहेछ ल यहाँनिर चाहिँ स्विमिङ पनि गर्न मिल्ने रहेछ हाम्रो साथीहरू चाहिँ स्विमिङ पनि गर्दै हुनुहुन्छ हेलो कस्तो लागिरहेछ भुट छाँगा स्विमिङ नगर्ने हो हेलो सर कस्तो लागिरहेछ दिस इज भुट छाँगा आइरहेछ रमाइलो अब यत्रो भयो चढ्नु पर्ने काटिन्छ नि अब भर लाग्छ है माथि गएर खाजा खानुपर्छ ए निश्चल कस्तो लागिरहेछ एकदम रमाइलो पौडी खेलियो थाकेको छौँ है हल्का अब गएर माथि भात खानुपर्छ चौताराबाट 1.5 घन्टा यतिको यात्रामा यो भुट झर्ना भन्ने ठाउँमा आएको छु यहाँको विशेषता भनेको चाहिँ प्रायः धेरै झरनाहरूमा गएँ त्यहाँ चाहिँ स्विमिङ खेल्ने पौडी खेल्ने अवसर प्राप्त भएको छैन तर यहाँ चाहिँ सानो पोखरी भयो भने पौडी खेल्ने अवसर पाइयो सायद सबै हाइकर्सहरूले एकदमै रमाइलो अनुभव गर्नुभयो किनभने हामी 1.5 घन्टादेखि पहिला 2 घन्टा हामी घाममा हिँडेर आएका थियौँ र गर्मीमा नआएकोले यहाँ एकदमै शीतल चिसो ठाउँमा झरनाको साथसाथै पौडी खेल्ने मौका पाइयो एकदमै रमाइलो लागेको छ विशेष धन्यवाद सबैजनालाई आज हिँड्ने भाइलाई पनि धन्यवाद उहाँले एक्सप्लोर गर्नुभएको ठाउँ हो अब हामी यो बर्खा समयभरि भनौँ असार साउनमा झरनामै जानेछौँ विभिन्न नयाँ नयाँ झरनाहरू हामी एक्सप्लोर गर्नेछौँ तपाईँहरू हामीले फलो गर्दै जानुहोस् मेघ सर हुनुहुन्छ उहाँले चाहिँ आजको यो जुन हाइकिङ छ उहाँले अर्गनाइज गर्नुभएको हो कस्तो लागिरहेछ सर आज धेरै रमाइलो भएको अब यो झर्ना खोज्न चाहिँ एकदम गाह्रो भयो 15 दिनदेखि प्रयास गर्दा गर्दा बल्ल यो झर्नाको डिटेल चाहिँ पाइहाल्यो यहाँ आएर जब झर्ना देख्यो एकदम खुसी लाग्यो एकदम हेलो सर स्विमिङ कस्तो रह्यो
स्विमिङ कस्तो रह्यो त स्विमिङ गर्नु भयो नि एक्सपिरियन्स हेलो कस्तो लाग्यो आजको हाइकिङ हजुरलाई ए पहिलोचोटि हाइकिङमा आउनु भएको ओके थ्याङ्क यू सो मच हेलो कस्तो लाग्यो आज नाइस नाइस यो पनि आवश्यक छ तर उहाँ चाहिँ वान अफ द बेस्ट स्विमर है आज कस्तो राम्रो स्विमिङ गर्नु सो दाम ब्रदर से समथिङ So bro, finally we try to find the treasure which is being buried inside it, but unfortunately we couldn't succeed. But we'll come again. अंजलि आप भी कुछ बोलो We had fun swimming over here, and it's a beautiful place. But I'm a very short height, so all of you can definitely come over here. Okay. Very short span of time. Have fun, enjoy. We had fun. अहिले चाहिँ 2 बजेको छ हामी चाहिँ भुट छाँगाबाट ब्याक टु चौतारा जाँदैछौँ जस्ट एकदमै रमाइलो रह्यो हाम्रो अर्गनाइजर सरले चाहिँ कुराहरू एकदम कलेक्ट गरिरहनु भएको छ रुखबाट एकदम राम्रो छ एउटा टेस्ट गर्नु एउटा टेस्ट कसले गर्छ ल समात हुन्छ भने एकैचोटि राख्नु न माथि कतै हालेर हैन सो हामी चाहिँ भुट छाँगाबाट फर्किँदाखेरि चाहिँ यहाँ एउटा सानो पसल रहेछ त्यहाँनिर चाहिँ सबै साथीहरूले चाहिँ खाजा खानुभयो ए यहाँको यो पसलको दाइसँग कुरा गर्दैछु हेलो दाइ नमस्ते यहाँनिर चाहिँ जस्तै भुट छाँगा अहिले एकदम पपुलर भएको छ होइन अरू मान्छेहरू पनि आउनुहुन्छ नि है घुम्नको लागि चाहिँ सबै धेरै ठाउँबाट धेरै मान्छेहरू आउनुहुन्छ यहाँनिर तपाईँको सानो पसल पनि रहेछ मान्छेहरू खाजा खानाको लागि चाहिँ अब तपाईँलाई भनि पनि रह्यो होला अनि आज हामीले पनि खायौँ होइन अरू जो मान्छेहरू हुन्छ नि यता आउन चाहने मान्छेहरूको लागि चाहिँ तपाईँको केही मेसेज छ होइन अब आउने चाहनेहरूलाई अब खाना खाजा चटपटे पानीपुरी होइन व्यवस्थाको लागि अब अघि पहिल्यै जानकारी पाउनु पाए अलिक सजिलो हुन्छ अब यहाँनिर तपाईँको आउनुहुन्छ अनि म उहाँ तलबाट आउने बेलामा अर्डर गर्छु है भन्नुहुन्छ भरे लास्टमा आइसक्नु भएपछि अलिक बेला हामीलाई पनि समस्या पर्ने ए ओके त्यसो हो भनेदेखि चाहिँ तपाईँको इफ तपाईँले चाहनुहुन्छ भनेदेखि तपाईँले फोन नम्बर पनि दिनु सक्नुहुन्छ सो कि तपाईँको फोन नम्बर हेरेर अरू मान्छेहरूलाई चाहिँ सजिलो होस् मेरो फोन नम्बर 9840 73 25 19 9840 73 25 19 है तपाईँको नाम फेरि बताइदिनु मेरो नाम तिलक घले ओके तिलक मगुवा यो भुटछाँगाको पर्यटकीय क्षेत्र हाम्रो तिलक के भन्नुभयो तपाईँको घले ए ओके सो गाइज तपाईँहरू चाहिँ भुट छाँगा आउने हो भनेदेखि चाहिँ तिलक सरलाई चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ उहाँको नम्बर चाहिँ म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु होइन सो थ्याङ्क यू सो मच गाडी चाहिँ यहाँ आइसकेको छ हेलो प्रतीक्षा आलु खाँदैछौँ ओके प्रतीक्षासँग चाहिँ हामी हाइकमा 1.5 वर्षपछि ल प्रतीक्षासँग आएको इट वाज नाइस हाइक है रमाइलो भयो नि ओके काठमाडौँ फर्किँदैछौँ हाम्रो आजको हाइकिङ चाहिँ सुरु भएर सकिसकेको छ 4:15 आज 4:15 चाहिँ सकियो सो गाइज इफ यु हेभ फुल वान डे होइन फुल वान डे र तपाईँसँग ग्रुप अफ पिपल हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ रिजर्भ गरेर आउन सक्नुहुन्छ यहाँ तपाईँ इन्डिभिजुअल रूपमा बाइकमा पनि आउन सक्नुहुन्छ इट इज नाइस झर्ना एकदमै राम्रो लाग्यो अनि जस्ट नेचुरल जुन एक्सपिरियन्स छ त्यो पनि एकदमै राम्रो रह्यो सो थ्याङ्क यू सो मच हामी चाहिँ गाडीको बस माथि छौँ है हेलो